तपाईं हेर्दै हुनुहुन्छ नेपाल ज्योति। मलाई फकाउनुस् न, फकिहाल्छु प्रचण्डले। कसरी फकाउनु? लु भन्नुस्, लु मैले फकाएँ, मान्नुस् न त। हाम्रा होनहार दुई अध्यक्षहरूका शब्दावली। Hello guys, you are watching Nepal Jyoti. नमस्कार, तपाईलाई हार्दिक हार्दिक स्वागत छ। मेरो नाम लीला श्रेष्ठ। आदरणीय दर्शकवृन्द, आज हामीसँग समसामयिक राजनैतिक कुराकानी गर्नको लागि अधिवक्ता रामजनक कटुवाल हुनुहुन्छ। आउनुहोस् उहाँको हार्दिक स्वागत गरौँ। रामजनक सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ, यहाँलाई? मलाई पनि एकदम ठिक छ। विशेष गरी तपाईँ ओखलढुङ्गामा जन्मे हुर्किएको मान्छे होइन, त्यति बेला काठमाडौँबाट ओखलढुङ्गा जानको लागि लगभग दसैँ आउनुभन्दा 3 महिना 4 महिना अगाडिदेखि नै पोका पन्तुरा कसने होइन, टिका लाउन कहाँ कहाँ जाने, कसरी जाने, कहाँदेखि हिँड्नु पर्थ्यो, सायद कटारीदेखि हिँड्नुभयो होला लगायत यस्ता धेरै प्लानहरू गरिन्थ्यो। अनि दसैँ रमाइलो हुन्थ्यो, वर्षौँदेखि खसी पालिन्थ्यो, दसैँ रमाइलो हुन्थ्यो होइन, घर लिपपोट टाल गरिन्थ्यो अनि दसैँ रमाइलो हुन्थ्यो। तर अहिलेको दसैँ चाहिँ मानिदिनु मात्र पर्ने, बहाना मात्र बनाइदिनु पर्ने पनि देखिएको छ। अलिकति यो रमाइलो कुरा गरौँ। जरुर। मलाई अहिले जस्तो लाग्छ त्यो रातो माटो र कमेरोले लिप्ने, घर लिप्ने चलन दसैँ अगाडिका, त्यो लिङ्गेपिङ, त्यसको लट्ठा बाट्ने क्रममा हामी भिरमा गएर चाहिँ त्यो बाबियो लिएर आउँथ्यौँ। त्यो बाबियो खरुकी ल्याएर त्यो लट्ठा बाट्ने, बाँस कसका बारीका ठुला घना बाँस छन् अनि त्यो बाँस ल्याउने, लिङ्गा गाड्ने, त्यसको गरालो माथि राख्ने गरालो हुन्छ के अरे, अनि त्यो ल्याउने, पिङ हाल्ने। पिङको लागि दिनभरि जस्तो लाइन बसेका पनि मेरो अनुभव छ। पालो नआएर झन् त्यो रोगटे पिङको त महत्त्व नै अर्कै छ। त्यो त अब करिब लोप पनि हुन लागिसक्यो। त्यो निर्माण गर्न पनि कठिन। एक दोस्रो कुरा, घरमा सामान्यतया दुखी गरिबकामा पनि मासु पाक्ने, चामलको भात पाक्ने, एक सरो नसक्नेले पनि दसैँमा लुगा फेर्ने गाउँघरका अवस्थाहरू, गरिबका घरमा नि खुसी छाएको देखिने, सबै फुरुङ्ग हुने, विदेशीका सन्तानहरू पनि फर्केको पनहरू र घर फर्किँदाको क्षणमा त घरमा पुग्दाखेरि ती बालसखीहरूसँग भेट हुने त्यो आनन्द हुन्थ्यो, रोमाञ्चक क्षण सम्झिँदै त्यो कटारीदेखि ओखलढुङ्गासँगको त्यो 3 दिनको बाटो हिँडेर जानुहुन्थ्यो है। 3 दिनको बाटो 1 दिनमै पुग्थ्यौँ। त्यो उत्साहले त्यो हाम्रा के सीताराम ताजपुरियाको गीत छ नि, त्यो 3 दिनको 4 दिनको बाटो कटारी बजार भन्ने हो, त्यो बाटो 1 दिनमै हामी घर पुग्थ्यौँ। बहुत रमाइलो हुन्थ्यो। बहुत रमाइलो। घर पुगेका दिन बाबा आमाको सत्कार, गाउँघरका साथीभाइहरूको आज आउने रे भन्ने सुनेपछि हाम्रो माहौलै अर्कै हुन्थ्यो। झोलामा चाहिँ दसैँलाई चाहिने होइन लुगा कपडाहरू भयो, मसलाहरू भयो, वर्ष दिनभरि पुग्ने, कतिले त नुनसम्म पनि बोकेर जाने स्थिति हुन्थ्यो। त्यो अवस्था थियो। जरुर, अवश्य पनि। विशेष गरी हामी पनि अब यस्तो यता कलेज पढ्न आए पछाडि फर्किँदाखेरि दसैँमा नुन केही यसो 1-2 पाथी, अब त्यो बेला किलो सिस्टम थिएन, पाथी सिस्टम, सामान्य लुगा कपडा, मट्टीतेल चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। ढिप्री टुकी भन्थे बाल्नको लागि। अनि बोक्नेदेखि तपाईँको जिरा गाउँमा त्यति पाइँदैन थियो, चिनी, यस्ता सामग्रीहरू चाहिँ दसैँको लागि। मलाई एउटा याद छ, तराईमा चाहिँ प्याजको प्रयोग बढी देखेर मैले एउटा दसैँमा त मैले प्याज पनि किनेर बोकेर लिएर गएको छु। गाउँमा त्यति उत्पादन पनि हुँदैन थियो, लगाउने चलन थिएन। हजुर, अब यो दसैँको कुराकानी भइगयो। अब तपाईँसँग विशेष गरी म एउटा अधिवक्ताको नाताले समसामयिक राजनैतिक विषयमा चाहिँ कुरा गर्न अति मन लागेको छ होइन। भर्खरै मात्र यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ होइन यो विभिन्न खाले गतिविधिहरू भनौँ, विशेष गरी विरोधाभासपूर्ण कुराहरू बाहिर छ्यापछ्याप्ती छन् होइन, समूह होइन, अथवा एउटै राजनैतिक दलभित्र पनि होइन। यो तपाईँ एउटा जनताको हिसाबले अथवा एउटा अधिवक्ताको हिसाबले समग्र रूपमा बुझ्दाखेरि
कस्तो लाग्छ क्या? मैले यही टेलिभिजन मार्फत पहिले पनि यो विषयमा नेपालको राजनीतिक वृत्तचित्रको बारेमा इतिहासदेखि अहिलेसम्मको संक्षेपमा प्रस्तुत गरेको थिएँ जस्तो लाग्छ। विशेष त नेपालको राजनीतिक प्रणालीमा एउटा अधीनस्थवाद जबरजस्ती लागू भएको थियो। त्यस पछाडिको अर्को भनेको चाहिँ तपाईँको स्ट्याटस बेस पोलिटिकल सिस्टम नै नेपालको चाहिँ राजनीतिक प्रणालीको रूपमा स्थापित हुन गयो। प्रणालीगत राजनीतिक व्यवस्था भयो भने यावत समस्याहरू रहँदैन। जब स्तरका आधारमा व्यक्तिगत स्ट्याटसको आधारमा राजनीतिक दिशा मोडियो भने अवश्य पनि त्यो देशका जनताले दुःख पाउँछ। कस्तो अवस्था हो यो अहिले जुन सतहमा आएको छ नेकपा विवाद? नेकपा विवाद योभन्दा लज्जास्पद छेड केही पनि छैन। म यहाँलाई भनौँ, जस्तो हामीले पृथ्वीनारायण शाहदेखि त्रिभुवनसम्मको एउटा चरण पार गरे पछाडि त्यस क्रममा हामीले राणाहरूलाई पनि परास्त गरे पश्चात 2007 सालमा एउटा प्रजातन्त्र आयो। त्यो प्रजातन्त्रले त्यो अवस्थामा जनचेतनाको पनि स्तर नउक्सिएको अवस्थामा शिक्षितहरूको असाध्यै न्यून शिक्षितहरू रहेको अवस्थामा पनि त्यो बेलामा एउटा संविधान बनाउन 8 वर्ष लाग्यो। 2015 साल पुग्नु पर्यो। 2007 सालमा प्रजातन्त्र आयो, 2015 सालसम्म एउटा संविधान कुर्नु पर्यो। यो सुन्दा पनि अचम्म लाग्छ। त्यो बेला सर्वेसर्वा नेपाली काङ्ग्रेस थियो। 2/3 बहुमत साथ 2015 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले विजय प्राप्त गर्यो। तर 1.5 वर्ष पनि त्यो प्रजातन्त्र टिक्न सकेन। जस्तै अब तपाईँको दृष्टिकोणमा चाहिँ नेकपा विवाद एउटा विचार स्थापित गराउन हो या पदको लागि रहेछ, के बुझ्नु भएको छ? म तुरुन्तै आइपुगिहालेँ। यसका मैले के हो पट्टाक्षेप भन्ने कुराहरूमा आउन खोजेको। म अघिकै संवादलाई निरन्तरता गर्दै 2047 सालमा पुनः एउटा पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनले एउटा नयाँ उचाइ लियो। त्यो बेला छोटो अवधिमै 47 चैत्र 47 कार्तिकमै संविधान पायौँ। तुरुन्तै निर्वाचन पनि भयो। नेपाली काङ्ग्रेसलाई जनादेश पनि प्राप्त भयो बहुमत साथ। फेरि कम्युनिस्टहरूको त्यो बेला खासै ठुलो उपस्थिति थिएन। जुन अहिलेको अवस्था हो 48 देखि 51 को अवस्थामा ठ्याक्कै त्यही कृष्णप्रसाद र गिरिजाको बिचको द्वन्द्व सिर्जना भयो। अब त्यहाँ पनि 36 र 74 हैन, 36 र 74 बन्यो हैन। 110 सिट ल्याएको थियो, त्यहाँनिर चुर्लुमै पारियो। अन्ततगत 51 सालमा जनताले 5 वर्षको लागि शासन गर्न दिएको जनादेश 3 वर्षमै टुटेर पुनः जनतामा पुग्नु पर्ने अवस्था आयो। त्यसले के सिर्जना गर्यो भन्दा अब त 30 वर्षको पञ्चायती व्यवस्था विरुद्ध लडेका हाम्रा शहीदहरूको सपनामाथि चकनाचुर भयो। किन? तिनै पञ्चायती शासन प्रणालीका नेतृत्व गर्नेहरू पुनः राजनीतिमा स्थापित भए। राजनीतिक गठजोडको लागि जम्बू मन्त्रीमण्डलका सांसद किनबेचका घटनाहरूसम्म भए। नेकपा एमाले तत्कालीन अवस्थामा चाहिँ बहुमत प्राप्त गर्ने चरणमा थियो, त्यसको विभाजन गरियो। माओवादी द्वन्द्व सुरु भयो। मैले किन कोट्याइरहेको छु भने जब गठिलो दरिलो एउटा सरकार नेपाली जनताले बनाउँछन् तब नेपालमाथि हमला हुने गर्छ। तपाईँको 62-63 को आन्दोलन पश्चात पनि हामीलाई पुनः एउटा संविधान बनाउनको लागि अर्को 10 वर्ष चाहन्छौँ हामीले कुर्न पर्यो। 2टा संविधान सभाको निर्वाचन गर्नु पर्यो। तत्कालीन सरकारले त्यो 73 असोज 3 गते मेरो ख्यालमा बाह्य हस्तक्षेप हुँदाहुँदै पनि रातारात यहाँ बाह्य हस्तक्षेपका गन्धहरू आउँदाहुँदै पनि त्यो बेलाका शासकहरूले निर्णयपूर्वक संविधान जारी गरे, नत्र भने त्यो कहिले प्राप्त हुन्थ्यो भन्ने पनि अवस्था थिएन। अब फेरि नेपाली जनताको
एउटा अभिमत के आयो भने हामीले धेरै पार्टीलाई मत विभाजन गरेर दियौँ भने फेरि अस्थिरता सिर्जना हुन्छ। एउटै पार्टीलाई गमडाङ गुम्लुङ भोट दियौँ, 5 वर्ष काम गर्न दियौँ, 5 वर्षको त्यो पार्टीको पर्फर्मेन्स हेरौँ अनि सोचौँला भन्ने ढङ्गले यसपटकको 74 सालमा सम्पन्न निर्वाचनमा नेकपालाई यो अभिमत जनताले दिए। यसको पछाडि एउटा जनतामाथिको आश के थियो भने भूकम्पको पीडा, भारतीय नाकाबन्दीको पीडा, पुनर्निर्माणको चरण, सबै आर्थिक मन्दीदेखि अन्य समसामयिक जनजीवनमा समेत प्रभाव रहिरहेको बेलामा चाहिँ तत्कालीन अवस्थामा चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा केही समय सत्ता सञ्चालन भएको थियो, जसले त्यो बेला ऐतिहासिक 5वटा फड्को मारेको थियो। सम्झौताविहीन ढङ्गले नाकाबन्दीको अन्त्य गरेको थियो। तराई मुभमेन्टलाई सम्झौता नगरिकन कुनै पनि हिंसात्मक घटना नभइकन तराई मुभमेन्ट अन्त्य भएको थियो। नेपाल चाहिँ भारत बेष्टित नेपाललाई चाहिँ भूपरिवेष्टित मात्रै भन्दैन म, भारत बेष्टित नेपाललाई चाहिँ जल परिवेष्टित त नभनौँ, जलसँगको सिधा एक्सेससम्म पुर्याउने काम त्यो बेला चाहिँ गरेको थियो। पारवान सन्धि गरेको थियो। उत्तर चीनसम्म पुगेर पेट्रोलियम प्रोडक्ट, विशेष त नाकाबन्दीको पहिलो पर्ने असर पेट्रोलियम प्रोडक्टहरू आयातको लागि चीनसँग समेत उसले सम्झौता गरेर तत्कालीन आवश्यकताले परिपूरण समेत गरेको थियो। यसरी राष्ट्रवादी चरित्र बनाएका केपी ओलीले नेतृत्व गरेको नेकपा एमालेको शाख बढेको थियो। स्थानीय निकायमा पनि जनताको अभिमत झल्किन्छ। एक्लै बहुमतभन्दा बढी स्थानहरूमा स्थानीय निकायहरूमा नेकपा एमालेलाई विजय गराएका थिए। त्यसको कारण के थियो भने 2052 सालको मनमोहन अधिकारीको प्रधानमन्त्रीत्व कालमा भएका 900 अभियान, आफ्नो गाउँ आफै बनाऊ अभियान, वृद्धहरूको लागि, एकल महिलाको लागि, अपाङ्ग अन्धहरूको लागि विशेष अब मार्जिनलाइज ग्रुपहरूको लागि भत्ताको जुन व्यवस्थाहरूको सूत्रपात गरेको थियो, साथसाथै असंरचनागत विकासलाई चाहिँ संरचनागत विकासमा अगाडि बढाउने सन्दर्भमा पनि नेकपा एमाले जब सरकारमा पुग्थ्यो त्यो देखाएको थियो। यिनै परिदृश्यमा 74 सालमा नेकपालाई भोट दिएका थिए र यो सुविधाजनक बहुमत प्राप्त गरेको थियो। यसको पछाडिका चाहिँ कारण के थियो भने हामी जस्ता प्रबुद्ध वर्गले पनि सोच्ने भनेको मेरो त जीवन यसै गयो, यिनै आन्दोलनहरूको चपेटामा बित्यो, अबको सन्ततिले शान्ति विकास र अमन चाहिँ देख्न पाउन् भन्ने आम नेपाली जनताको भोट दिए चासो सरकार। तर तपाईँले जुन इतिहास बताउनु भयो त्यो इतिहासमा केपी ओलीले के गरेनन् जनताले अहिले त देखे प्रष्ट रूपमा, हैन? उनी चाहिँ नेपालको कार्यकारी प्रधानमन्त्री भएको बेलामा, हैन, उनले जे पनि निर्णय गर्न सक्छन्, तर जनतासम्म केही पनि पुगेको छैन। अझै ती अन्य राजनीतिक दलका व्यक्तिहरू, त्यही उहाँकै दलका भित्रका व्यक्तिहरू पनि भनिराखेका छन् सरकारले केही काम गर्न सकेन। तर तपाईँ भन्दै हुनुहुन्छ सबै काम गर्यो। त्यति बेला काङ्ग्रेसले पनि त गरेको थियो। जरुर काङ्ग्रेसले गरेको छैन भन्ने कुरा मैले गरेको होइन। काङ्ग्रेसले राणाकालमा पञ्चायती व्यवस्थामा भएका उद्योग धन्दाहरू त खर्लाखुर्लु बेचेर नै राजनीतिक दलका व्यक्तिले खाए नि। अहिले कहाँ के गरे त? मैले तपाईँलाई यो फेरि यो अलग प्रसङ्ग हो। यो अलग प्रसङ्ग बारेमा चाहिँ म तपाईँलाई कसरी व्यक्त गरौँ भने 1947 दोस्रो विश्वयुद्धको अन्त्यताकासम्म विश्वमा चाहिँ पोलिटिकल इम्पेरियलिजम थियो, राजनैतिक उपनिवेशवाद थियो। 1947 को दोस्रो विश्वयुद्धको समाप्ति पश्चात राजनीतिक साम्राज्यवाद उपनिवेशवादको अन्त्य हुँदै थियो र त्यो चाहिँ आर्थिक साम्राज्यवादमा अथवा आर्थिक उपनिवेशवादको रूपमा चाहिँ अगाडि लैजानुपर्ने अवस्थाहरू थिए।
त्यसको प्रत्यक्ष कारण चाहिँ अब राजनीतिबाट होइन आर्थिक रूपमा चाहिँ सबै देशमाथि शासन गर्ने यो चाहिँ पुँजीवादीहरूको चाहिँ एउटा ग्रान्ड डिजाइन। मैले पुनः स्मरण गरौँ, मार्गरेट थेचर, रोनाल्ड रेगन जस्ता व्यक्तित्वहरूले चाहिँ यो प्रहार गरेका थिए, जसलाई चाहिँ लिबरलाइजेसन, प्राइभेटाइजेसन, ग्लोबलाइजेसन यो 80 को दशकमा लागू भएको थियो। यसको नेपालमा चाहिँ प्रवेश गराउने प्रमुख कलाकारको रूपमा चाहिँ पूर्व पटकका अर्थमन्त्री रामशरण महत हुनुहुन्छ। यो एकपटक गिरिजा प्रसाद कोइराला सामान्य पूर्व प्रधानमन्त्री, उहाँले त्यो पेपरमा साइन गर्दाखेरि बुझ्नु भएनछ, मैले त नबुझिकन म चुकेछु भन्नु पनि भएको छ। प्राइभेटाइजेसनको नाममा हाम्रा ठुला स्टेट ओन इन्टरप्राइजेसहरू सक्यो। यो चाहिँ विशेष गरी क्यापिटलिस्ट इकोनोमीको चाहिँ प्रमुख प्रहार हो। सोसियलिस्ट इकोनोमीले स्टेट ओन इन्टरप्राइजेस बढाउँछ, राज्य अधीनस्थ उद्योग धन्दा कल कारखानामा राज्य व्यापारमा संलग्न हुन्छ, राज्य आफैले उत्पादन गर्छ, आफैले निर्माण गर्छ र पुँजीवादी अर्थतन्त्रमा चाहिँ राज्य संलग्न हुँदैन। यो सबै निजी संस्थालाई, कम्पनीलाई चाहिँ दिन्छ भनिन्छ। यो भन्ने मात्रैको कुरा हो। यो चाहिँ हाम्रा जस्ता मुलुकहरूमा यसो भनिन्छ, तर विकसित मुलुकमा तपाईँ जानुभयो भने जस्तो जापानमा तपाईँले हेर्नुभएको छ, त्यहाँ 73% आत्मनिर्भरता छ। तपाईँ मान्नुहुन्छ, तपाईँ त लामो समय जापान बस्नुभएको छ। जापानले आफूलाई चाहिने प्रोडक्ट गभर्मेन्ट आफैले उत्पादन गर्छ, उसले पनि व्यापार गरिरहेको छ। आफूलाई चाहिने उत्पादन आफैले किनिदिरहेको पनि हुन्छ, स्टक पनि राखिरहेको हुन्छ। त्यो जापान पुँजीवादी मुलुक होइन र? हो नि त। अमेरिकाको प्रत्यक्ष शासन चल्छ अहिले पनि त्यहाँ। जापानिजहरूले अहिले पनि प्रजातन्त्रको अनुभूति गर्न पाएका छैनन्। अमेरिकी सेना त्यहाँ रहन्छ। अन्तिम निर्णय चाहिँ अमेरिकी अधिकारीबाट चाहिँ अनुमति नपाएसम्म अन्तिम निर्णय हुँदैन। त्यस्तो मुलुकमा पनि 73% आत्मनिर्भरता छ। अमेरिकाकै हेर्नुहोस्, युरोपकै कतिपय क्यापिटलिस्ट मुलुक हेर्नुहोस्, उनीहरूले अधिकांश अनिवार्य आवश्यकताका, आधारभूत आवश्यकता विषयवस्तुहरू आफै उत्पादन गरेका हुन्छन्। राजनैतिक नेतृत्वले चाहना गर्यो भने जे पनि हुन्छ भन्ने कुरा पनि अन्य कन्ट्रीहरूमा पनि देखिएको छ होइन? कुनै पनि वादले असर गर्दैन अथवा तपाईँ पर जानै पर्दैन। सिङ्गापुर हेर्नुहुन्छ भने सिङ्गापुरका शासकले के भन्नुभयो, त्यो बेला नेपालको अहिलेको हालत त्यस्तै थियो। उहाँ खुल्ला मञ्चमा आउनुभयो निर्वाचित भए पछाडि, आउनुहोस् तपाईँहरू सारा सिङ्गापुरका जनता, आज मसँग कसम खानुहोस्, म जति दिन बाटोमा श्रमदानमा हुन्छु तपाईँहरू पनि तयार हुनुहोस्, आउनुहोस् सिङ्गापुर बनाउँ भनेर चाहिँ मैले आह्वान गर्नुभयो खुल्ला मञ्चमा। सारा जनताहरूले आए, नतमस्तक भएर सलाम गरे, निर्माण सुरु गरे सिङ्गापुर। आज विशेष गरी हामी अहिले वर्तमान परिवेशमा अझै तपाईँको शब्दमा म आइहाल्छु कि यो बादले होइन, टावरिङ पर्सनालिटीले गर्ने कुरा हो। जस्तो इतिहासमा लामो समयमा एकजना व्यक्ति जन्मिन्छ, उसले चाहिँ काम गर्ने अवसर पायो भने बन्ने हो। त्यो कुनै पनि बात दोस्रो कुरा हो। त्यो पहिलो कुरा इच्छा शक्ति हो। इच्छा शक्ति भयो भने जो कोहीले पनि गर्न सक्छ। कुनै मूर्ख शासनमा पुग्यो भने पनि त्यसले पनि परिवर्तन गर्न सक्छ। मैले अहिलेको प्रश्न फेरि जोड्न चाहेँ, यहाँलाई यो प्रश्न पुनर्ताजगी गर्न चाहेँ। विचार चाहिँ स्थायित्वकरण गर्नुको लागि अहिलेको नेकपाको विवाद हो या पदको लागि? यो दुई अर्थमा हामीले हेरौँ यसलाई। पहिलो कुरा त बन्दुकको नालबाट सत्ता हत्याएर एकाधिकार युनिटरी सिस्टमको गभर्मेन्ट सञ्चालन गर्ने उद्घोषका साथ हिँडेको नेकपा माओवादी तत्कालीन बन्दुकको नालबाट युद्धबाटै जितेर सत्ता कब्जा गरेर चाहिँ कम्युनिस्ट शासन लागू गर्छु भनेर चाहिँ हिँडेको नेकपा माओवादी र होइन हामी बुलेटमा होइन ब्यालेटबाट पनि जनताको अभिमत जितेर राज्य सत्ता सञ्चालन गर्न किन सकिँदैन भन्ने पक्षमा पछिल्लो क्रममा नेकपा एमालेका महासचिव तत्कालीन महासचिव मदन भण्डारीद्वारा प्रवर्तित जनताको बहुदलीय जनवादमा
लाई मूल राजनीतिक अवधारणाको रूपमा लिएर आएको नेकपा एमाले सुरुमा यो दुईटा समूहको बिचमा एउटा अधिकतम समाजवादी बाटोको व्याख्या गरेको छ, अर्को सिधै साम्यवादी सोच र संरचनाको साथ अगाडि बढेका बिचको एउटा सम्मिलन। अझ भनौँ भने नेकपा एमाले र नेपाली काङ्ग्रेसका विचारको दृष्टिकोणले भन्ने हो भने नेपाली काङ्ग्रेसले नि समाजवाद, प्रजातन्त्र समाजवादको उल्लेख गर्छ। त्यो समाजवाद भनेको के हो? बिपी कोइराला पनि समाजवाद सोसियलिस्ट नेता हुन्। त्यो आधारमा समाजवाद चाहिँ के? मल्टिपार्टी डेमोक्रेसीको आधारमा, आवधिक निर्वाचनका आधारमा पनि जनअभिमत जितेर चाहिँ शासन सत्ता सञ्चालन गर्ने कुराहरूको विश्वेश्वर प्रसाद कोइरालाले नि उठाएको विषयवस्तु जनताको बहुदलीय जनवादमा आधारित नेकपा एमालेको राजनीतिक विषयवस्तु। यो दुईटा पार्टीको एकीकरण हेर्दै पनि अलिकति कता कता मिल्नै नसक्ने। हुन त काङ्ग्रेस र माओवादी मिलेर पनि नेकपा एमालेसँग राजनीतिक मोर्चा कसेर भिडेको पनि अवस्था रह्यो। यहाँ त हाम्रो त सबैसँग चाहिँ हाम्रो त एक्सर्साइजको त कुनै पनि आइडियोलोजिकल ब्यारियरहरू नेप्लिज पोलिटिकल फेनोमेननमा कुनै आधाबाट व्याख्या गर्ने ठाउँ छैन। अब यो के मिल्ने र के जुट्ने भन्ने कुराहरू यो कुनै पनि यो अर्गानिकल भन्दा पनि यो मेकानिकल रिलेसनहरू पनि यो वृद्धि भएको अवस्था हो। यद्यपि तपाईँको जनताको बहुदलीय जनवाद र नवलो जनवादको बिचमा पार्टीको एकीकरणको विषयमा एउटा बिन्दु चाहिँ कायम थियो। अहिलेको लागि जनताको जनवाद मात्रै भनौँ, आगामी महाधिवेशनबाट यसलाई चाहिँ टुङ्ग्यौँ भनेर चाहिँ पार्टीको एकीकरण भएको थियो। त्यो महाधिवेशनमा छलफल होला, केही तुसहरू बिचमा हाम्रा पूर्व नेकपाका महासचिव ईश्वर पोखरेलले पनि एउटा जनताको जनवाद बहुदलीय जनवाद चाहिँ सशक्त रूपमा चाहिँ स्थापित गर्न आवाज उठाइरहेको विषय पनि आएको थियो। अलिअलि घारघुर यो एउटा राजनीतिक दर्शनको बारेमा पनि, कार्यदिशाको बारेमा पनि विवाद कायमै हो। त्यो एउटा भने अहिलेको विवाद चाहिँ मैले डे टु डेका विवाद चाहिँ मैले हेर्दाखेरि त दर्शनमा भन्दा भोलिका ती साध्य भन्दा अहिलेका साधन शक्ति सङ्घर्ष पनि भन्न मिल्छ। यसलाई के शक्ति सङ्घर्ष? पद लोलुपता र यो प्रचण्डलाई प्रधानमन्त्री चाहियो भन्ने तपाईँको भ्यू? त्यो सेटल भइसकेको हो। प्रचण्डले 5 वर्ष तपाईँ चलाउनुहोस्, पार्टीको काम मलाई जिम्मा दिनुहोस् भनेर त्यो दुई अध्यक्ष बसेर सेटल भइसक्यो। कार्यकारी काम प्रचण्डले गरे, सरकारको काम सामान्य अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने गरी त्यो सेटल भइसकेको इस्यु हो त्यो। अब यहाँनिर पार्टीको काममा प्रधानमन्त्रीको हस्तक्षेप, प्रधानमन्त्रीको काममा पार्टीको हस्तक्षेप, सामञ्जस्यता नभएको कि अथवा दुईटा निकायलाई जोडिने कुनै एउटा त्यो संयन्त्र नभएर पो यो भइरहेको छ कि एउटा मलाई त्यो विषयवस्तु लागिरहेको छ भने अर्को विषयवस्तु भनेको यहाँनिर नेपालको मौजुदा राजनीतिक प्रणालीमा नेपालको यो राजनीतिक प्रणाली वेस्टमिनिस्टर मोडलको राजनीतिक प्रणाली हो। यहाँ प्रधानमन्त्री नै सर्वसर्वा हुन्छ, कार्यकारी प्रमुख हुन्छ, जनताको सार्वभौम सत्ता त्यही कार्यकारीबाट प्रयोग हुन्छ। यहाँ मन्त्रीको पनि कुनै गुन्जाइस हुँदैन। प्रधानमन्त्रीले जे प्रस्ताव राखे त्यो स्वीकृत हुनैपर्छ, स्वीकृत नहुँदा मन्त्रीले पनि राजीनामा दिएर हिँड्नुपर्ने हुन्छ। यो एउटा राजनीतिक अभ्यास नेपालको। अब हाम्रा अध्यक्ष नेकपाका अध्यक्ष प्रचण्डले अभ्यास गर्ने भनेको चाहिँ पार्टीको अध्यक्ष पनि ले नै कार्यकारी अधिकार पनि प्रयोग गर्ने। विशेष त तपाईँको कम्युनिस्ट मुलुकमा हेर्नुहुन्छ भने पार्टी प्रमुखले नै कार्यकारी अधिकार प्रयोग गर्छ। प्रचण्डले के अरे केपी शर्मा ओलीले नै सबै कुरा गर्नु पर्यो, प्रचण्डले पाउँदैनन् भन्ने तपाईँको भ्यू? म यसरी यसलाई हेर्छु। म तपाईँले द्वन्द्वात्मक रूपमा मैले तपाईँले विषय प्रस्तुत गरेको छु।
केपी शर्मा ओलीले प्रयोग गरिरहेको अहिलेको धार भनेको वेस्ट मिनिस्टर मोडलको धारबाट प्रयोग गरिरहनु भएको छ। प्रचण्डले प्रयोग गरिरहेको धार भनेको सोसलिस्ट मुभमेन्टको धारबाट प्रयोग गरिरहनु भएको छ। कुनै पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा सत्ता सञ्चालन हुन्छ भने त्यहाँ पार्टीको निर्णयभन्दा बाहिरबाट कुनै पनि काम कारबाही गति हुँदैन। हरेक काम कारबाही गतिविधि पार्टीको निर्णयबाट मात्रै सरकारले गर्नुपर्छ। त्यसको भन्नुको अर्थ के हो भने सरकार नै पार्टीको नेतृत्वबाट सञ्चालन भएको हुन्छ। यहाँनिर प्रचण्डले खोजेको कम्युनिस्ट मोडलबाट हाम्रा सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ गरेको राजनीतिक गतिविधि चाहिँ वेस्ट मिनिस्टर मोडलबाट यी दुईटा एकअर्काका चाहिँ एकदम कन्ट्राडिक्ट विषयवस्तुहरू हुन्थे। त्यसो भए केपी ओली चाहिँ कम्युनिस्ट होइनन् भन्ने बुझ्नु पर्यो तपाईँको भनाइले? होइन, हाम्रो संवैधानिक संरचनाहरू अहिलेसम्म हामीले चाहिँ अब मल्टिपार्टी डेमोक्रेसीका कुराहरू, संसदीय अब प्रणालीका कुराहरू, आवधिक निर्वाचनका कुराहरू, बालिग मताधिकारका कुराहरू जुन हाम्रो चाहिँ संवैधानिक प्रयोगमा आएका यो जे प्रणाली छ यो प्रणालीबाट चेन्ज गर्नुपर्छ। जस्तो अहिले बारम्बार तपाईँको एउटा छलफल चलिरहेको सुन्नुहुन्छ नि, अब राष्ट्रपति प्रणालीमा जानुपर्छ, कार्यकारी अधिकार राष्ट्रपतिबाट भनेर भनिन्छ नि, हो त्यही हो। त्यो भइदिएको थियो भने चाहिँ त्यो ठ्याक्कै प्रचण्डले भने जस्तो राज्य सत्ता मिल्न जान्थ्यो, त्यसरी मिल्न जान्थ्यो। अहिलेका यो विषयवस्तु पनि एक अर्को कुरा चाहिँ कस्तो देखिन्छ भने बेला बखत यसो चिया गफहरूतिर म सुन्ने गर्छु, त्यो उम्मेदवार चयन गर्दाखेरि पनि नेकपाभित्रको जुन 60% कोटा थियो त्यो चयन गर्दाखेरि पनि 5 देखि 10% पनि सिट माधव नेपाल समूहलाई दिएको थिएन भन्ने कुराहरू आउँछन्। ती दिएका अनुहार पनि त्यो दिनै पर्ने भएर कटाउनै नहुने भएर जस्तो भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भुषाल, योगेश भट्टराई भन्दै जाउँ कोके, अब त्यो दिनै पर्ने सिटहरू दिँदाखेरि मात्रै त्यो अब पोलिट ब्युरो स्थायी कमिटी माथिको पदाधिकारीलाई त दिनु पर्यो, त्यसैको आधारमा मात्रै त 5-10% पुग्यो भन्ने गरिन्छ। ती पनि त हराउने खेलमा पनि संलग्न भयो भनिन्छ। यो किन भयो? हुन त झलनाथ खनाल पार्टी अध्यक्ष हुँदाखेरि पनि पानी बाराबारको अवस्था, केपी ओलीमाथि पार्टी नियन्त्रण गरेको कुराहरू पनि बाहिर आउँछन्। माधव नेपालले 15-16 वर्ष पार्टीको नेतृत्व सम्हाल्दा पनि अन्य पक्षहरूलाई प्रेसरमा राखेको विषयवस्तुहरू पनि आउँछन्। तर मेरो चाहिँ के ठम्यायो भने यो शक्ति सङ्घर्ष पार्टीभित्र हुनुपर्छ र त्यहाँ विचारहरू आदान प्रदान हुनुपर्छ। सिद्धान्त स्थापित गराउन भन्दा नि गुड चलाउन मात्र देखियो नि। हो, यो चाहिँ कस्तो हुँदो रहेछ भने टावरिङ पर्सनालिटी, मैले तपाईँलाई अझ म यो ठ्याक्क राजनीतिक शब्दावली नै भन्छु, यो चाहिँ दुईवटा हुँदो रहेछ। एउटा अथोरिटी हुँदो रहेछ राजनीतिमा, एउटा लिडर हुँदो रहेछ। यो अथोरिटीहरू भए ठाउँमा यस्तै हुन्छ, लिडर नभएपछि। लिडरहरू हामीले यसो सम्झ्यौँ भने जस्तो प्रधानमन्त्री खाऊ भन्दा नखाने राजनीतिक अधिकारहरू स्थापित गरिदिने नेताहरू हामीले सम्झ्यौँ भने सकिन्छ नि, गणेशमान सिंहहरू जस्तालाई। लिडर भनेको त्यो हो। हाम्रो चाहिँ पद बिना एकछिन पनि बस्न सक्ने, भित्र गइसकेपछि डन्डा मार्ने जनतामाथि। अब रामचन्द्र सर, अन्त्यमा अबको नेकपाको ल्यान्डिङ पोइन्ट के हुन सक्छ? कता जान्छ यो जेट? यो कतै पनि जाँदैन। अस्ति तपाईँले एउटा मिठो शब्द छ नि, मलाई फकाउनुहोस् न फकिहाल्छु, प्रचण्डले। कसरी फकाउनु? लु भन्नुहोस्, लु मैले फकाएँ मान्नुहोस् न त। हाम्रा होनहार 2 अध्यक्षहरूका शब्दावली, फकाउँदा फकिने। यो कुन किसिमको हुर्मत लिन खोजेको? नेकपा त धेरै एजुकेटेड वर्गको चाहिँ झन्डै 10-12 लाख सङ्गठित सदस्य भएको एउटा बुजुर्ग क्याडर कार्यकर्ता भएको पार्टीको रूपमा चाहिँ नेपालमा परिचित छ। त्यस्तो पार्टीका नेताहरू फकाउने र फकाउने, अब लुकामारी खेल्ने, त्यो कता टोपी चोर जस्तो गेमहरूमा छन् अहिले। यो
अहिलेको शक्ति सन्तुलनले गर्दाखेरि तपाईँले भन्न खोजेको कुरा कतै पार्टी विभाजन हुने, कतै सरकारमाथि अविश्वासको प्रस्ताव आउने, कतै प्रधानमन्त्रीलाई ब्याक गराउने, कतै कारबाहीका कुराहरू म यो देख्दिनँ। यो किन देख्दिनँ भने तपाईँको केपी ओली सामान्य प्रधानमन्त्री केपी ओली त्यति कमजोर राजनीतिक खेलाडी होइन। उहाँ पनि आफू निर्णय पर्ने अवस्था आए पछाडि संवादमा जानुहुन्छ, सहमतिमा जानुहुन्छ। अन्त्यमा त्यही हो। एक दोस्रो कुरा, यी कुनै पनि घटनाको पछाडि एउटा अर्को शक्ति छ हेरेर बसिरहेको। त्यो पूर्व प्रधानमन्त्री माधवकुमार नेपालले गरिरहेको अहिलेसम्मको भूमिका। पूर्व प्रधानमन्त्री माधव नेपाल, झलनाथ खनालहरूले दौरासाथ खुट्टा नटेकेको थियो भने यो पार्टी पहिले नै विभाजन भइसक्थ्यो, उथल पुथल आइसक्थ्यो। अहिलेका कार्यकारी अध्यक्ष प्रचण्डले पनि अब यो नेकपा सिङ्गो नेकपाबाट बाहिर गएर सानो नेकपाको अध्यक्ष बन्ने प्रचण्डलाई पनि रहर छैन। र त्यो अवस्थामा चाहिँ मलाई लाग्छ झलनाथ खनाल माधव नेपालले त्यो अवस्था सिर्जना गर्नुहुन्न, त्यो पार्टी विभाजनसम्मको अवस्था सिर्जना गर्नुहुन्न। माधव नेपालले पटक पटक तपाईँ 5 वर्ष प्रधानमन्त्री खानुहोस् न, तर कम्तीमा पनि पार्टी पद्धति अनुसार चलोस्। तपाईँले भन्छ नि लेनिनवादी सङ्गठन पद्धति, जनवादी केन्द्रीयताका कुराहरू होइन, निर्णय गर्दाखेरि चाहिँ तल्लो तहसम्म पुगेर निर्णय गर्ने, निर्णय गरिसके पछाडि चाहिँ त्यसलाई कार्यान्वयन गर्ने, लेनिनवादी सङ्गठन पद्धतिको एउटा त्यो फर्मुला जुन अहिलेसम्म विश्वका कम्युनिस्ट पार्टीहरूले अवलम्बन गरिरहेका छन्, प्रायःजसो कम्युनिस्ट पार्टीहरूले, त्यो त गर्नु पर्यो नि। माधव नेपालको कुराहरू त्यो छ, त्यसले अन्ततगत निकासको बाटो त्यहाँनिर ल्याइदिन्छ र सामान्य प्रधानमन्त्रीलाई केही न केही ढिलै भए पनि एउटा पार्टीको नीतिभित्र, पार्टीको वैचारिक घेराभित्र र पार्टीका चाहिँ निश्चित आफ्ना अवधारणाभित्र आएर पार्टीको एउटा सिस्टमबाट चाहिँ उहाँले चल्नुपर्छ। अहिलेको अवस्थामा आएका अभिव्यक्तिहरू बैठकमा म जाँदिनँ, जे निर्णय गर्नुपर्छ गर्नु, त्यो गैर जिम्मेवार कुरा हो। उहाँ जतिको अध्यक्ष, कार्यकारी अध्यक्ष, प्रधानमन्त्री भइसकेको मान्छेले यस्ता कुराहरू विचारमा अभिमतमा छलफल गर्नलाई आनकान गर्ने कुराहरू यो राजनीतिक व्यक्तित्व हुँदैन। त्यस्तो उहाँले पार्टीको बैठकमा जाने, छलफल गर्ने, उहाँ सही भएदेखि ती स्थापित गर्दा भइगयो नि। आएका छन् त अब हेरौँ न हामी। ल प्रचण्डले पनि आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको छ। अब 18 गतेको बैठकमा अब केपी ओलीले पनि, अर्का अध्यक्षले पनि मेरो पनि कार्यपत्र पेश गर्छु भन्नुभएको छ नि त। अब त्यहाँनिर छलफल होला नि त, होइन? सचिवालयमा छलफल होला, सचिवालय नटुङ्गाएदेखि तलतिर स्थायी कमिटीमा आउला, त्यसले पनि नसकेदेखि तपाईँ सेन्ट्रल कमिटीमा आउला, सेन्ट्रल कमिटीले नसकेदेखि क्याडर समिति त्यहाँ पठाइएला चाहिँ प्रश्नावलीहरू, उपायहरू धेरै छ नि त नि। हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। यो तत्कालीन राजनीतिक परिवेशको सन्दर्भमा जे शब्दहरू राख्ने यहाँले अवसर दिनुभयो, नेपाल ज्योति अनलाइन टेलिभिजन, तपाईँ अनि हाम्रो क्यामेराको साथी लगायत समग्र नेपाल ज्योति अनलाइन टेलिभिजन टिमलाई चाहिँ म हार्दिक आभार प्रकट गर्दछु। धेरै धन्यवाद। हवस् त आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नको लागि अधिवक्ता रामजनक कटुवाल हुनुहुन्थ्यो। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र म तपाईँबाट बिदा लिन्छु। तपाईँको भलो होस्। नमस्कार।